दर्शकवृन्द रातोपाटी.com मा यहाँलाई हार्दिक स्वागत छ। यतिबेला हामी चितवनको सौरास्थित होटल 7 स्टारमा रहेका छौं। यहाँ नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत यही मंसिर 11 र 12 गते बन्द सत्रका कार्यक्रम हुँदैछ। यहाँ बन्द सत्रको कार्यक्रम के कसरी अगाडि बढ्दैछ यसै विषयमा केन्द्रित रहेर हामी महाधिवेशन आयोजक समितिका निर्वाचन समितिका सदस्य समेत रहनुभएका कमल पाठकसँग कुराकानी गर्दैछौँ। यहाँलाई रातोपाटीमा स्वागत छ। धन्यवाद। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। यो महाधिवेशनमा तपाईँको भूमिका के छ? म यो महाधिवेशनमा यो निर्वाचनको समितिमा पनि छु र अर्को यो स्वयंसेवक कमिटीको म केन्द्रीय सदस्य पनि हो र चाहिँ पार्टीको चाहिँ एउटा जिल्ला कमिटीको सचिवालय सदस्य भएको कारणले अन्य अन्य भूमिकाहरू पनि छ र महाधिवेशन सफल पार्नको लागि सबै खाले भूमिका परिभाषित भूमिका त छँदैछ। त्योभन्दा पनि जतिखेर जेमा आवश्यक हुन्छ त्यसमा रहेर काम गरिरहेको छु म अहिले। यो एमाले यो महाधिवेशनको बन्द सत्रको लागि चाहिँ यो होटल 7 स्टारले चाहिँ किन रोजेको? यो किन रोज्यो भने यहाँहरूलाई थाहा छ, पहिला हाम्रो विधान महाधिवेशनबाट अन्तिममा हामीले बुटवलमा गर्ने भनेर चाहिँ तय गरेका थियौँ। हाम्रो फैसला त्यहाँ पार्टीले बुटवलमा गर्ने भनेर तय गरेको थियो तर पछि फेरि बुटवलमा नगर्ने, चितवन भनेको नेपालको मध्य भाग हो र यहाँ गर्ने सबै हिसाबले मेची महाकालीबाट आउन पनि सजिलो र चाहिँ एउटा चितवनबाट सन्देश पनि देशव्यापी रूपमा राम्रोसँग प्रभाव हुन सक्ने भन्ने हिसाबले चाहिँ चितवनलाई छानियो र उद्घाटन सत्र हामीले चितवनको नारायणीको किनारमा अत्यन्तै मनोरम दृश्य रहेको ठाउँमा चाहिँ हामीले चितवनको यो ओपन सत्र गर्ने चाहिँ निधो गरिसकेका छौँ र त्यहाँ अहिले काम भइरहेको छ। यो बन्द सत्र चाहिँ चितवनमा पनि दुई तिन ठाउँमा हामीले तय चाहिँ गरेका थियौँ, दुई तिन ठाउँमा हेरिरहेका थियौँ। एउटा हामीले यो स्टार ब्याङ्केट यो हाइवेमै छ टाढिनेर, त्यहाँ हामीले हेरेका थियौँ। त्यसपछि सौराकै हात्ती पोलो खेल्ने चौर छ एउटा ठुलो, त्यो चौरमा चाहिँ यो पण्डाल राखेर गर्ने कि भनेर त्यहाँ पनि सोचेका थियौँ र चाहिँ फेरि यो 7 स्टारमा पछि किन छानियो भने हरेक हिसाबले यो 7 स्टार चाहिँ उपयुक्त छ भन्ने लाग्यो र चाहिँ त्यो चौर चाहिँ किन छानिएन भनेदेखि त्यहाँ ठुलो चौर छ, त्यहाँ राम्रो पनि हुन्थ्यो तर पनि त्यहाँ अहिले यो हिउँद महिनामा चाहिँ यो के छ भनेदेखि निकुञ्जको नजिक पर्यो, गैँडाहरूको ब्रिडिङ टाइम भएको हुँदाखेरि गैँडाहरू बाहिर निस्किने, चाहिँ हात्ती पनि अलि यो बाहिर निस्किने बस्तीतिर निस्किने समय भएको हुँदा भोलि जङ्गली हात्ती जङ्गली गैँडा निस्केर कतै हामीलाई चाहिँ एउटा असुरक्षा हुन्छ कि भन्ने चाहिँ लागेर त्यो चाहिँ यो उपयुक्त ठाउँमा र चाहिँ सुरक्षाका हिसाबले पनि सबै हिसाबले कुन चाहिँ ठाउँमा गर्ने त भन्दाखेरि यो 7 स्टार होटल चाहिँ उपयुक्त छ भन्ने लागेर हामीले 7 स्टार छानेका हौँ र यसको कम्पाउन्ड यसको चाहिँ एरिया अनि यो होटलमा रहेको यो चाहिँ यो हलहरू अनि रुमहरू सबै हिसाबले चाहिँ यो उपयुक्त छ भन्ने चाहिँ हामीले लागेर यसलाई छानेका हौँ। तपाईँ चाहिँ अब निर्वाचन समितिमा पनि हुनुहुन्छ, यो निर्वाचन गर्नका लागि पूर्व तयारीहरू चाहिँ के भएको छ? अब यो यसपालि हामीले इलेक्ट्रोनिक भोटिङ मिसिनबाट निर्वाचन गर्दैछौँ। हाम्रो करिब 100 चाहिँ भोटिङ मिसिनहरू यहाँ आउँदैछ। हामीले एकचोटिमा 90 चाहिँ भोटिङ मिसिन प्रयोग गर्छौँ र 10 हाम्रो एक्स्ट्रा रहन्छ र चाहिँ 90-92 चाहिँ प्रयोग गर्ने र 9-10 एक्स्ट्रा किन राख्ने भने कुनै बिग्रिन सक्छ अथवा कुनै केही काम नगर्न सक्छ अथवा कुनै पनि तरिकाले चाहिँ त्यो यताउता भयो भनेदेखि रिप्लेस गर्ने गरी चाहिँ हामीले 90 प्रयोग गरेर 10 राखेका छौँ र हाम्रो यसको एउटा हल छ यहाँ एउटा ठुलो हल चाहिँ त्यो हलमा चाहिँ त्यो भित्र चाहिँ यो मिसिन राख्ने 92 मिसिन एउटा हलमा राख्ने चाहिँ हामीले निधो गरिसकेका छौँ र हाम्रो यो 7 स्टारको यो कम्पाउन्डभित्र हामीले बिहान चाहिँ 8 5 बजीसम्म निर्वाचनको समय राखेका छौँ 12 11 गते हाम्रो बन्द सत्र सुरु हुन्छ, यहाँ 10 गते उद्घाटन हुन्छ, 11 गते बन्द सत्र सुरु हुन्छ। बन्द सत्र हाम्रो 3-3.5 घन्टाको चल्छ, त्यसपछि निर्वाचनको टिमलाई चाहिँ पार्टीले चाहिँ त्यो अवधि दिन्छ। हामीलाई निर्वाचनको तयारीको लागि 5 चाहिँ तपाईँको चाहिँ 8 निर्वाचनको त्यो मिसिनहरू फिट गर्ने र चाहिँ अरू डकुमेन्टहरू तयार गर्ने चाहिँ त्यो समय हामीलाई 7-8 लाग्ने देखियो। त्यसले गर्दा 7-8 हाम्रो त्यतिकै रिजर्भ रहन्छ। 7-8 पछि हुँदाखेरि हाम्रो 11 सिद्धिन्छ र 12 हामीले बिहानैबाट चाहिँ भोट हाल्न सुरु गर्छौँ र चाहिँ 12 5 बजीसम्म हामीले भोट हाल्छौँ
र भोट मैले अघि भने त्यो चाहिँ हलमा भएको मेसिनबाट हामीले यो कम्पाउन्ड भित्र चाहिँ छिर्नु भएको 5 बजेसम्म कम्पाउन्ड भित्र छिर्नु भएको प्रतिनिधिहरूलाई लाइनमा राखेर त्यहाँ भित्र स्वयंसेवकले चाहिँ त्यहाँ पठाउनु हुनेछ र त्यहाँ भित्र गएर उहाँहरूले भोटिङ हाल्नेछ त्यो भोटिङ पनि हाम्रो भोटिङ मेसिन एउटा हामीले त्यो बाहिर फ्ल्यास पनि गरिसकेका छौँ हामीले मिडियामा पनि दिइसकेका छौँ हामीले फेसबुकबाट त्यो प्रचार पनि गरिसकेका छौँ र चाहिँ त्यहाँ जस्तै अध्यक्ष उठ्नुहुन्छ कतिवटा न अध्यक्षकोमा चाहिँ टिका लगाउने उपाध्यक्ष कतिजना हुनुहुन्छ त्यहाँ उपाध्यक्ष 5 उपाध्यक्ष छ भने 5 औँलाले छुने स्वस्तिक छाप आउँछ अनि त्यसपछि चाहिँ महासचिव आउँछ त्यसपछि चाहिँ सचिव आउँछ यो तरिकाले सबै उम्मेदवारहरूलाई भोटिङ हाल्ने र एउटा भोटरलाई कम्तीमा पनि हामीले अब अलि जान्ने छिटो गर्ने भो चाहिँ मतदाताले 15 चाँडोमा 15 सक्ने र ढिलो गर्ने मतदाताले त्यसलाई चाहिँ आधा घन्टा 35-40 लाग्न सक्ने हुँदाखेरि हामीले कम्तीमा पनि 10 जतिमा चाहिँ मतदान गरिसक्छ भन्ने अनुमान गरिसकेका छौँ त्यो हिसाबले मतदानको समय राखेका छौँ र त्यो हिसाबले हाम्रो चाहिँ 12 मतदान हुन्छ भनेपछि यसको रिजल्ट पनि तुरुन्तै आउने भयो रिजल्ट हामीले मतदान गरिसकेको 4 हामीले चाहिँ रिजल्ट घोषणा गर्ने गरी त्यो तयारीमा छौँ हामी भनेपछि 13 सबै काम चाहिँ सकिन्छ 13 हाम्रो लगभग बिहान 9-10 हाम्रो यहाँ अन्तिम चाहिँ काम तयारी हुनसक्छ अन्तिम कामहरू हुनसक्छ त्यसपछि हामी मध्याह्नबाट 13 हामी सबै यहाँको चाहिँ म अधिवेशनसँग सम्बन्धित सबै कामहरू हामी सिद्ध्याउँछौँ हस् धेरै धन्यवाद हस् थ्याङ्क यू धन्यवाद सबैको सबैभन्दा राम्रो ratopati.com